थिए, रिटायर्ड सचिवहरू थिए, उनीहरूलाई पूर्वबाट अब वर्तमान मन्त्री परिषदको अध्यक्ष सदस्यहरू बनाइयो, मन्त्री बनाइयो, रूपान्तरण भएर त्यो रहेछ पूर्व प्रशासकहरूलाई मन्त्री बनाइयो, अब रूपान्तरण हुनु बाँकी भनेको पूर्व राजामा त बाँकी हुन्छ। समय कहिले पनि एक ठाउँ बस्दैन, अवस्था कहिले पनि एक ठाउँ बस्दैन, राजनीति एउटा बिन्दुमा यथास्थितिमा बस्नु सक्दैन। अब जनताले राजा हो देश बचाऊ भनेका छन्, राजाले जनता हो देश बचाऊ भनेका छन्, भनेपछि यो रूपान्तरण पूर्व राजा कहाँ पुग्नुहुन्छ हेर्नु बाँकी छ। किनभने हामीलाई थाहा छ राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई फर्माउँदाखेरि श्रीपेश र राजतन्त्र सुरक्षित राख्नु दिनुभएको छ। हामीलाई थाहा छ त्यो राजतन्त्र र श्रीपेश सुरक्षित छ, त्यस कारण यो रूपान्तरण कहाँ गएर ठुङ्गिनुपर्छ हामीले हेर्नुपर्छ। र अर्को अर्को बुदामा निवेदन गर्छु भनेको चाहिँ स्वाधीनताको प्रश्न हामी हेर्छौँ। अहिले पूर्व प्रधानमन्त्रीहरू यो चार दलीय अन्त जनजीवीहरूको भाषा प्रयोग गर्न चाहन्छु, चार दलीय षड्यन्त्र भन्छ तर जनजीवीको शब्द प्रयोग गरेर म के भन्न चाहन्छु भने यो चार दलीय षड्यन्त्रका प्रमुख हिस्सेदारहरू काङ्ग्रेस एमाले माओवादीका पूर्व प्रधानमन्त्रीहरू अध्यक्षहरू महत्त्वपूर्ण जिम्मेवारी लिनुभएका पदाधिकारीहरू एकपछि अर्को गएर भारत जानुभएको छ। भारत जानुहुन्छ, एयरपोर्टमा मिडियाको ठुलो भिड लाग्छ, कुनै मेला लागे जस्तो फर्केर आउनुहुन्छ, झन् ठुलो भिड लाग्छ, के किन युद्ध जितेर आउनुहुन्छ उहाँहरू, अनि के भन्नुहुन्छ पत्रकारले प्रश्न सोद्धा, के भयो भारतमा भन्दाखेरि हाम्रो छिमेकी मित्र राष्ट्र नेपालमा स्थायित्व चाहन्छ, उत्तरहरू करिब करिब यस्तै हुन्छ, स्थायित्व चाहन्छन्, संविधान चाहन्छन्, समयमा निर्वाचन सम्पन्न भएको हेर्न चाहन्छन् भन्छ। त्यति कुरा थाहा पाउनु त प्लेन चढेर किन दिल्ली जानु पऱ्यो भने, यो लोइन्चरमा गयो भने राजदूत महामेलले भनिदिइहाल्नुहुन्छ नि भारतको प्रतिनिधि भएर बस्नु भएको छ, भारतले स्थायित्व चाहिन्छ चाहन्छ, सबैमा निर्वाचन सम्पन्न भयो भने चाहन्छ भन्ने कुरा त त्यति बुझ्नुलाई सुशील कोइराला, माधव नेपाल, पुष्पकमल दाहाल, शेरबहादुर दिल्ली जानु पऱ्यो। त्यस कारण हामीले गम्भीरताका साथ प्रश्न गर्नुपर्ने बेला आएका छन्। मलाई ताजुब लाग्छ, अचम्म लाग्छ, हाम्रा विचारक भन्छौँ, हामी विश्लेषक भन्छौँ, समाजका अगुवाहरू भन्छौँ अथवा सञ्चार जगत भन्छौँ, उहाँहरू यो त सामान्य क्रम भइरहेको छ भनेर हामीलाई जानकारी गराउनुहुन्छ। हामीले त प्रश्न गर्नुपर्ने बेला आएको छ, किन चाहिँ यसरी एकाएक लगातार जान्छन् हाम्रा प्रमुख पात्रहरू, यो देशलाई जिम्मेवारीका साथ अघि बढाउँछु भन्ने दलका प्रमुख व्यक्तिहरू किन जान्छन् भारत? हाम्रो सार्वजनिक सत्ता कहाँ छ त्यो पनि हस्तान्तरण गर्नु गएको हो कि, हाम्रा नागरिकत्वको सवाल पनि बुझाउनु गएको हो कि, अथवा गुलामी गर्नु गएको हो कि, सम्झौता गर्नु गएको हो कि भन्ने हो, अथवा नेपाललाई भुटानको मोडलमा परिणत गर्न अथवा सिक्किमको मोडलमा परिणत गर्नुभयो कि भनेर गम्भीर प्रश्न गर्नुपर्ने बेलामा हाम्रा विचारकहरू, हाम्रा विश्लेषकहरू, हाम्रा पत्रकार जगत अथवा समाजका अगुवाहरू यो कुरा चाहिँ सामान्य हो भने जस्तो लिन्छ, मलाई अचम्म लाग्छ। त्यस कारण हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ। आज हाम्रो स्वाधीनता, हाम्रो सार्वजनिकता, नेपाली जनतामा रहेको निहित सार्वसत्ता किन चाहिँ बोर्डर पारी, दस गजा पारी पुर्याउने दुष्प्रयास भइरहेको छ, दुस्साहस भइरहेको छ भनेर तपाईँ हामी जस्तो युवाले यो निर्वाचनको सन्दर्भमा गम्भीर प्रश्न उठाउनु पर्ने बेला आएको छ। जनताको सामान्य गएर हाम्रा युवा मित्रहरूको समक्ष गएर यो कुरा उठाउनु पर्ने बेला आएको छ। किनभने म तपाईँलाई निवेदन गरौँ, तपाईँलाई हामीलाई जानकारीकै विषय हो, हामी राजा सहितको प्रजातन्त्रको वकालत गर्छौँ, पक्षधर हौँ हामी, राजाको अथवा राजतन्त्रको भूमिका औचित्य उपाध्ययता यो चाहिँ बहुदलीय प्रजातन्त्र सबको साथसाथैको एउटा चाहिँ अभिन्न अङ्ग हो, दुईटा पिलर, टु पिलर अथवा दुईटा खम्बा मध्येको एउटा अपरिहार्य खम्बा हो सबै राजसत्ता भन्ने वकालत पनि गर्छ। राजा भनेको एकताको प्रतीक हुन् भनेर भन्छ, यो सहयोग ढुङ्गा ढुङ्गा मालाका हामी आम नेपालीलाई एउटै मालामा गाँच्ने प्रतीक हुन्, एकताको प्रतीक हुन् भनी भन्छौँ, अखण्डताको प्रतीक पनि हुन्छ हुन् भन्छौँ। तर अहिलेको घटनाक्रम हेर्ने हो भने यो चार दलीय षड्यन्त्रको नेताहरू अध्यक्षहरू भारतको जाने क्रम र भारतबाट जिउ हजुर गरेर फर्किने जुन क्रम छ, आशीर्वाद लिएर फर्किने क्रम छ, नेपाल र नेपालीलाई गुलाम गरेर जुन प्रपञ्च रचिएको छ, त्यस सन्दर्भलाई हेर्दाखेरि राजतन्त्रको गरिमा उपाध्यायता उपस्थिति चाहिँ नेपालको स्वाधीनतासँग पनि जोडिएको रहेछ, सार्वसत्तासँग पनि जोडेको रहेछ भन्ने प्रश्न भनेको छ। किनभने हिजो राजा हुँदाखेरि
जस्तो अवस्थामा राजतन्त्र होस्। हामीले देख्यौ भारतको अगुवाईमा 12 बुझे सम्झौता भयो भारतको भूमिमा, तर त्यो सम्झौता भूमिगत गरियो, लुकाइयो। आज हेर्नुहोस् राजा छैनन्, राजतन्त्र बिन्छ मुलुक, खुलिया गुलामी गरेर जान्छ। त्यस कारण यो दुईवटा बुझा आत्मसात गरौँ र म तपाईँलाई निवेदन गर्छु, हामी युवाहरू फेरि दोहोऱ्याएर भन्छु, हामीलाई हिजो भनिन्थ्यो हाम्रो समाजमा, हामीले देखेको खसी काट्दाखेरि यो गिरी चाहिँ महिला केटाकेटी खानु हुँदैन, घरको मुरीले मात्र खानुपर्छ भनिन्थ्यो, अथवा त्यस्तै अन्य विशेष कम कुनै खानेकुरा अथवा पाक्य भोजन पाक्यो भने पनि त्यो केटाकेटीले खानु हुँदैन, महिलाले खानु हुँदैन भनेर एक किसिमको परम्परा थियो, व्यवस्था थियो। त्यस कारण म विनम्र अनुरोध गर्न चाहन्छु, अबको बेलामा पनि जब हाम्रा समस्याहरू, देशको समस्याहरू आम युवामा केन्द्रित छन्, जब यो भनौँ समस्या पनि युवामै छ, वितृष्णा पनि युवामै छ, तर सम्भावना आशा र भरोसा पनि युवामै छ। विदेश गरेर देश धान्ने रेमिटेन्स पठाउँदै युवा हुन्, जनसङ्ख्याको तपाईँ अवस्था हेर्नुहोस्, आँगडा हेर्नुहोस्, बहुसङ्ख्यक नेपाली जनता युवा छन्। तर के भएको छ भन्दा राज्यको आँखा अहिले पनि युवाप्रति पुग्न सकेको छैन। म तपाईँलाई निवेदन गरौँ के भन्नु खोजेको भनेर, हाम्रा एक किसिमको समाजलाई हेर्ने, समाजको विकासलाई हेर्ने वर्गीय दृष्टिकोण दिने एउटा अवधारणा छ, अथवा आर्थिक अवस्थालाई, अथवा पुँजीपति र सर्वहारा अथवा बुर्जुआ भन्ने एउटा दृष्टिकोण छ, त्यहाँ युवा कहिले पनि हटिँदैन। युवा भन्ने समूह छ, यत्रो ठुलो समूह छ, सम्भावना बुझेको कहिले पनि हटिँदैन। राज्यकै योजना विकास हेर्नुहोस्, तपाईँ आइएनजिओ एनजिओ डेभलपमेन्ट एजेन्सीको हेर्नुहोस्, उनीहरूले बालबालिकालाई महत्त्व दिएको छ, ज्येष्ठ नागरिकलाई महत्त्व दिएको छ, समूहगत रूपमा महिलालाई महत्त्व दिएको छ, जनजाति आदिवासी भन्छन्, दलित भन्छन्, अथवा भूमिको भूगोलको अवस्थामा पनि हिमाल पहाड तराई मधेश भन्छन्, पिछडिएको क्षेत्र कर्णाली जस्तो छ भन्छन्। तर यो समूहगत रूपमा राष्ट्रको, राज्यको, कुनै पनि संस्था अङ्गको अवधारणा र विचार र योजनामा युवा भन्ने वर्ग चाहिँ अटाउन सकेको छ, हामीलाई त्यस बारेमा अपदेत गरिएको छ, तिरस्कृत गरिएको छ। जबकि यो देशलाई बचाउने रेमिटेन्स पठाएर एउटा उदाहरणमा त तपाईँ सेनामा हेर्नुहोस्, अधिकांश युवै हुन्छ, तपाईँ काम गर्ने पुलिसमा हेर्नुहोस्, प्रहरी सेवामा हेर्नुहोस्, अधिकांश युवै हुन्छ, कुनै कलखाना हेर्नुहोस्, राज्य दल हेर्नुहोस्, सबै युवै हुन्छन्, तपाईँ श्रमिकहरू हेर्नुहोस् युवै हुन्छन्। भनेपछि युवा नभइकन देशै चल्दैन, अर्थतन्त्रै चल्दैन, समाजै चल्दैन। तर हामीलाई तिरस्कृत गरिएको छ, के भनिन्छ भन्दाखेरि त्यो यदि तिमीहरूले खानु हुँदैन भने जस्तो तिमीहरू भविष्यका कर्णधार हो भन्छन्। हामी भविष्यका कर्णधार मात्र होइन, वर्तमानका साझेदार पनि भन्दा हामी निस्किनुपर्छ। हामीलाई भूमिका दिनुहोस्, अवसर दिनुहोस्, हामी जिउहरूको साथ हामी पुरा गर्छ भने प्रण लिएर हामीहरू लाग्ने हो भने युवा खेलाडी साथीहरू हुन्छ, आजको सन्दर्भ छ, तपाईँहरूको क्षेत्रमा र राजनीतिक क्षेत्रमा नै र समाजमा नै आमूल परिवर्तन गर्नको लागि चाहिँ तपाईँहरू एकसाथ हात मार गरेर जाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र यति भन्दै पुनः युवा खेलाडी मित्रहरूलाई म पुनः फेरि निवेदन गर्न चाहन्छु, यो हाम्रो पहिलो सुरुवात हो, यो औपचारिक आरम्भ हो, हाम्रो खेलकुद विभाग मार्फत हामी युवक सङ्गठन राजा सहितको प्रजातन्त्रलाई यो भूमिमा, यो देशमा स्थायित्वको रूपमा, स्थायी रूपमा स्थापना गर्नका लागि तपाईँसँग हामी काम गर्न चाहना राख्छौँ। तपाईँहरूको वर्गीय कुनै सवालहरू छ, हितको कुरा छ भने, खेलाडी खेलाडीहरूको खेल जगतको कुनै छ भने, तपाईँहरूको समस्या अवस्थालाई पनि हामी आत्मसात गरेर मनन गरेर अघि बढौँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय राष्ट्र।